नेपाली संगीत प्रेमी माझ फरक संगीत तथा गायन शैलीबाट आफूलाई स्थापित गराउन सफल गायक हुन् जेम्स प्रधान। आफ्नो प्रस्तुतिलाई प्रशंसकको अपेक्षा भन्दा फरक रूपमा प्रस्तुत गर्ने उनले आज एक गायकका रूपमा मात्र नभई कला क्षेत्रका विविध विधामा आफूलाई अब्बल साबित गरिसकेका छन्। जिंगल किङको उपनाम समेत पाएका गायक जेम्स प्रधान अझै रोचक र फरक ढंगबाट आफ्नो प्रशंसक माझ प्रस्तुत हुने इच्छा राख्दछन्। जेम्स जी, वेलकम टु द शो। थ्याङ्क यू भेरी मच। धेरै कुराहरू गर्न मनपर्छ यहाँलाई, धेरै कुराहरू गरिराख्नुहुन्छ है। आजकल आएर अलिकति बढी बोल्न थालेको छु। कसरी चाहिँ अब म मेरो फलोवर्सहरूलाई सरप्राइज गर्छु भनेर सोचिराख्नु भएको छ? मै सरप्राइज भएछु है, यस्तो राम्रो एम्बियन्समा मैले सोचेको थिएन तपाईँले यतिको राम्रो गर्नुहुन्छ भनेर। म आफू चाहिँ अलिकति मोडर्न लुकिङ भइरहेछ, ब्याकग्राउन्ड यस्तो राम्रो क्लासिक भइरहेको छ, म आफै सरप्राइज। आई थिङ्क यहाँको आइडेन्टिटी नै त्यही हो कि एउटा कुरा एक्सपेक्टेड हुन्छ, यु डु समथिङ अनएक्सपेक्टेड। आई थिङ्क द्याट्स वाट यु आर। अनि के गरि नै राख्नुहुन्छ एन्ड यु इङ्गेज युर सेल्फ। यहाँ आफ्नो लागि गर्नुहुन्छ, अरूको लागि गर्नुहुन्छ। अब चाहिँ दिमागमा के चलिरहेछ, म यस्तै चाहिँ म मेरो फ्यान्सहरूलाई सरप्राइज गर्छु भनेर? सरप्राइज गर्नलाई धेरै छ। अब सिम्पली वेमा भन्नुपर्दाखेरि अब कहिले नगरेको काम गरेपछि सरप्राइज हुन्छ, त्यस्तै काम केही गर्छु। एकदमै धेरै बिजी हुनुहुन्छ, एकदमै धेरै कामहरू गर्नुहुन्छ, प्रायः स्टुडियोमै हुनुहुन्छ सायद यहाँ आफ्नो है। इट माइट गेट एक्जस्टिङ समटाइम्स है। अब आफूलाई म इङ्गेज गराउन खोजिरहन्छु, खास त्यस्तो बिजी चाहिँ होइन होइन। समय पायो भने चाहिँ अब केही न केही गरिरहन मन लाग्छ, गर्छु होइन। अनि तैपनि गरेर पनि काम सक्यो भने चाहिँ सुत्छु म। पावर न्याप लिन्छु या चाहिँ अब जे भए पनि सुत्न चाहिँ अब चाहिँ हुन्छ नि, सुत्न पाइराखेको हुँदैन होइन। हजुर, सुत्न चाहिँ मजा आउँछ। अफन भ्याकेसनहरूमा चाहिँ कतिको जानुहुन्छ? वी सी अ लट अफ भ्लग्स यताउता गरिराख्नु भएको छ। कुरै नगर्नुहोस्, आजकल त झन् मलाई यस्तो कहिले नयाँ ठाउँहरू चाहिँ एक्सप्लोर गर्न मन लाग्छ है। अब एभ्री टाइम अब विस लिस्टमा धेरै छन् है त्यस्तो ठाउँहरू। मलाई अब बाहिरको विदेशको भन्दा पनि आजकल चाहिँ मलाई चाहिँ नेपालभित्रै नै चाहिँ मलाई चाहिँ नगएको ठाउँहरू देख्न मन लागिरहेको छ। म एउटा इन्सिडेन्ट थियो, एउटा चाइनिज भेटेको अरे होइन। अनि ओहो चाइनिज, हेभ यु बिन टु त्यो ग्रेट वाल अफ चाइना भनेर भनेको छ अरे क्या। नो, आई नेभर बिन। अनि आई अल्सो हर्ड अबाउट युर माउन्ट एभरेस्ट, हेभ यु बिन टु माउन्ट एभरेस्ट भनेर सोधेको छ। उसको लागि केही एन्सरै भएन कि। अब यस्तै हो। यहाँले पछिल्लो समय एकदमै प्लान गर्नुभएको अनि त्यो एक्जिक्युट भएको कुनै भ्याकेसन अथवा कुनै ठाउँ ट्राभल गर्नुभएको पछिल्लो समय त्यस्तो कुन छ? अहिलेसम्मको एकदमै एक्साइटिङ भएको थियो त्यो चाहिँ जुन मैले चाहिँ ट्राभलमा चाहिँ गरेको ठाउँ गोसाइँकुण्ड होइन। सानो बेलादेखि सुनेको, हेरेको होइन, कहिले जानु नपाएको होइन। फ्लाइटमा गयो, ट्रेक गर्न पाएन होइन। सायद भविष्यमा ट्रेक गर्छ होइन। त्यो चाहिँ अब 15 मिनटको ट्रेक होइन, जान आउन 15 मिनट जान 15 मिनट आउन। अनि चाहिँ त्यहाँ चाहिँ बस्ने चाहिँ आधी घन्टा थियो, हामीलाई चाहिँ 45 मिनट्स बस्न दियो। झलझल अहिले पनि एकदमै हुन्छ नि, त्यो फेरि पानी रहेको हिउँ परिरहेको बेलामा चारैतिर सेतो, लेक पनि पुरा सेतो होइन। एउटा एकछिनको लागि त म त स्वर्ग पुगेको फिल भएको थियो त्यो समय। अहिले चाहिँ विस लिस्टमा कुन ठाउँ छ त? मेरो विस लिस्टमा अहिले चाहिँ अब लोमानथाङ छ एउटा चाहिँ होइन, अप्पर मुस्ताङ होइन, मनाङ पनि हो। अर्को एउटा रारा एउटा पनि हो। तर म चाहिँ त्यो ठाउँमा जाने चाहिँ अब चाहिँ फ्लाइटमा होइन कि ट्रेक गर्छु कि राइडमा अथवा कि साइक्लिङमा जान्छु होला। तर यसपालि चाहिँ जाँदाखेरि त्यो मात्र होइन, म्युजिक भिडियोहरू बनाउने पनि हिसाब गर्छु म होइन। सक्यो भने अझ मेरो एउटा दिमागमा सोच थियो, त्यहीँ बसेर कम्पोज गरेर त्यहीँ म्युजिक भिडियो बनाएर अनि त्यहीँबाट चाहिँ रिलिज गर्ने एउटा सोच छ। किन अहिलेसम्म कसैले नगरेको चिजहरू। यहाँको घरमा चाहिँ यहाँको बारेमा एकदमै कम्प्लेन गर्ने एउटा कुनै कुरा छ? आजकल चाहिँ अलि नयाँ कम्प्लेन आउनु थालेको छ। के चाहिँ? कहिलेकाहीँ जाउँ न, बाहिर जाऊ, यसो घुम, यसो साथीभाइहरूसँग ह्याङ आउट गर, यसो जाँड रक्सी खाएर आऊ होइन। त्यस्तो खालको चाहिँ कम्प्लेन आइरहेको छ। किन भन्दा म त्यो गर्दिनँ कि आजकल म घर बस्ने, घरबाट अफिसबाट घर होइन, एकदम राम इज अ गुड बोय खालको चाहिँ भइरहेको छु म। यहाँलाई चाहिँ कतिको रियलाइज हुन्छ त्यो कुरा साँच्चै हो कि म अलिकति इन्ट्रोभर्ट हुँदै गइरहेको छु कि भनेर? त्यो त यदि चाहिँ अब चाहिँ बाहिर बढी मान्छेहरूसँग चाहिँ घुलमिल भएर चाहिँ अब कहिलेकाहीँ लेट हुन्छ, त्यस्तो गरेन भने, मान्छेसँग भेटघाट गरेन भने अलिकति मान्छेहरू टाढा हुँदै जाने र अलिकति अनि त्यस्तो टाढा हुँदै जाने चाहिँ हुँदो रहेछ। यहाँले 7 वर्ष ब्रेक लिनुभयो अनि यहाँको पछिल्लो एल्बम क्रम रिलिज गर्नुभयो। कस्तो रह्यो प्रतिक्रिया यहाँको भ्युअर्सहरुको? प्रतिक्रिया भन्दाखेरि अब
रेडियो टेलिभिजनमा चाहिँ कुरा गर्नुपर्दाखेरि राम्रो रेस्पोन्स छ होइन। अब युट्युबमा जाँदाखेरि अब युट्युबको संसार अर्कै छ जुन चाहिँ म अलिकति पछाडि छु जस्तो लाग्छ त्यसमा। जस्तै अब मैले चाहिँ अब एल्बम निकाल्नुपर्छ मेरो लाइफको रेकर्ड एउटा राखिदिएको हो मैले होइन। रेस्पोन्स राम्रो नराम्रो चाहिँ छैन होइन। जस्तै जतिको चाहिँ रिच पुग्नुपर्ने त्यो चाहिँ पुगेको चाहिँ रिच पुगेको छैन। त्यस कारणले इज इट इनफ जस्तो टेलिभिजन रेडियोहरूबाट राम्रो प्रतिक्रिया आउँदा आउँदै पनि युट्युबबाट अथवा सोसियल मिडियाहरूबाट नआइसकेपछि चाहिँ त्यो एफर्ट जति पनि इन्भेस्ट गर्नुभएको छ यहाँले होइन, इज इट वर्थ इट कि युट्युबहरू सोसियल मिडिया चाहिँ इज इट एक्चुली भेरी इम्पोर्टेन्ट कि के रहेछ? होइन जरुरी छ, किन भन्दाखेरि समयअनुसारको चाहिँ चिजहरू आइरहेको छ होइन। जस्तै एउटा टाइममा रेडियो पनि थिएन, रेडियो आयो होइन। रेडियो आइसकेपछि फेरि अर्को लोकल रेडियोहरू आयो, टेलिभिजन आयो, अब सोसियल मिडिया आयो। अब भोलि फेरि के आउन बाँकी छ अझै होइन। अब जमानाअनुसारको आएको चिजहरूमा अपडेट हुनैपर्छ जस्तो लाग्छ मलाई। जरुरी छ वास्तवमा भन्ने हो भने। र यहाँको कम्पोजिसन्सहरूको कुराकानी गरौँ होइन। you've given fine music to नेपाली म्युजिक इन्डस्ट्री होइन। एकदमै राम्रो राम्रो म्युजिकहरू दिनुभएको छ। एउटा कुनै त्यस्तो गीत छ यहाँले कम्पोज गर्नुभएको अनि कोही अरू सिङ्गरले गाउनुभएको यो गीत चाहिँ मैले गाउनु पाएँ हुन्थ्यो जस्तो भएको? त्यो त मेरो प्रायः सबै गीतहरू त्यस्तै छ। त्यही भएर आजकल चाहिँ म आफ्नै कम्पोजको गीतहरू पनि स्टेजमा पनि गाएर हिँड्छु म। त्यो बेलाको बदला लिइरहेको छु क्या आजकल। त्यो गाउन नपाएको बदला। एउटा वान पर्टिकुलर सङ यो गीत चाहिँ मैले गाउन पाएको भए हुन्थ्यो, लोभै लागेको त्यति बेला। मेरो आफ्नो भन्दा मलाई अरूको गीत लोभ लाग्छ खास भन्ने हो। मेरो आफ्नो कम्पोज भन्दा पनि अब मलाई मान्छेहरूले के भन्छ भन्दाखेरि तिमीले गाएको गीत भन्दा तिमीले अरूलाई दिएको कम्पोज राम्रो हुन्छ भने जस्तै गरेर मलाई आफ्नो भन्दा मलाई अरूको गीत मलाई कम्पोजहरू मनपर्छ। त्यो कारणले आजकल अलिकति कभर सङ्ग्सहरू पनि गर्न थालेको छु मैले, फाटफुट यसो आफूलाई मन परेको गीतहरू। अब मेरो आफ्नो कम्पोजको कुरा गर्दाखेरि मैले प्रायः बढी मैले गाउने चाहिँ गीत चाहिँ परी की रानी, हाम्रो सञ्जीव प्रधान साथी सञ्जीव प्रधानले गाएको त्यो गीत चाहिँ बढी गाउने गर्छु म चाहिँ। अहिलेको आर्टिस्टहरू जति पनि आइराख्नु भएको छ उहाँहरूलाई कतिको फलो गर्नुहुन्छ यहाँले? फलो भन्दा पनि म उहाँहरूको गीतहरू सुन्छु, उहाँहरूको कामहरू एकदम सुन्छु होइन। अनि एप्रिसिएट पनि गर्छु म। कतिलाई त मैले युट्युबमा पनि युट्युबहरूमा अथवा सोसियल मिडियाहरूमा कमेन्ट पनि गरिराखेको हुन्छु, ए राम्रो लाग्यो है, ल अल द बेस्ट यताउता हुन्छ। मैले गरिराखेको हुन्छु, सुनिराखेको हुन्छु आजकल न्यु कमरहरूको पनि। तर फेरि आजकल यस्तो छ कि न्यु कमरहरूको नामै याद छैन आजकल, यति धेरै चाहिँ छन् है। यो न्यू मैले नाम सोध्नेवाला छु भनेर द्याट्स वाइ पहिले त्यही पनि यसो कसैको नाम सम्झिँदाखेरि चाहिँ यो आर्टिस्ट चाहिँ मलाई पछिल्लो समय एकदमै उहाँको काम मन पर्यो अथवा द सङ अर समथिङ कुनै एउटा मलाई याद छैन खास भन्ने हो भने। अब अहिले सम्झिनु पर्दाखेरि रिसेन्टली एउटा चाहिँ ऱ्याप आइरहेको छ 5.55 हो कि 5:55 यो उसको त्यो केटाको मलाई ऱ्याप एकदम राम्रो लागिरहेको छ आजकल। अहिले जसरी म्युजिक सिनारियो चलिरहेको छ यहाँलाई एउटा एकदमै मनपर्ने कुरा र मन नपर्ने कुरा के छ अहिलेको सिनारियोको? अब मनपर्ने कुरा गर्नुपर्दाखेरि अहिलेको सिनारीमा एकदम राम्रो राम्रो गीतहरू आइरहेको छ र मन नपर्ने कुरामा भन्नुपर्दाखेरि एकदम झुर गीतहरू पनि आइरहेको छ। र के छ भन्दाखेरि आजकल चाहिँ सोसियल मिडियामा चाहिँ पैसा तिरेर त्यसलाई चाहिँ अब बुस्ट गरेर हुन्छ कि ह्याक गरेर क्र्याक गरेर के गरेर हुन्छ, भ्युजहरू बढाउने क्रम पनि त्यत्तिकै छन् होइन। त गीत भने कहिले सुनेको हुँदैन, त्यहाँ मान्छे भ्युज देख्यो भने चाहिँ तर्सिने खालको गीतहरू पनि छ, ट्रेन्डिङमा आइरहेको हुन्छ बट नो वन नोज अबाउट द सङ हो भने त्यस्तो पनि छ। सायद यो कारण के हो थाहा छैन, आजकल के त्यो ट्रेन्डिङमा आउने सबै यङ्स्टर्सहरू मात्रै हो अथवा यङहरूले गाएको गीत मात्र हो कि अब सबै अब बुढापाकाहरूले गाएको पनि गीतहरू आउँछ त्यो चाहिँ थाहा छैन मैले। अलिकति यसमा चाहिँ अलिकति गहिरेर सोच्नेहरू चाहिँ स्टडी गर्नुपर्ने अवस्था छ वास्तवमा। कन्सर्टहरूलाई चाहिँ मैले चाहिँ जसले बोलाए पनि म चाहिँ जाने गरिरहेको छैन र आफूलाई मन परेको ठाउँ होइन, आफूलाई मुड चल्यो भने मात्र जाने, नत्र चाहिँ म भ्याउँदिनँ अथवा सरी भाइ म गर्दिनँ भनेर भन्ने गरिरहेको छु आजकल। र त्योमाथि म चाहिँ के भन्दाखेरि जहिले पनि म म्युजिसियनहरूलाई सँगै लिएर चाहिँ स्टेजमा सान दिने मेरो बानी बसिसकेको छ। कति वर्ष भइसक्यो, 15-20 वर्ष भइसक्यो। जहिले पनि म्युजिसियनहरू ग्याङ लिएर चाहिँ मात्र अगाडि स्टेजमा पर्फर्म गर्छु म होइन। यहाँको अहिलेसम्मको सबैभन्दा बेस्ट कन्सर्ट एक्सपिरियन्स यसो सम्झिँदा कुन मान्नुहुन्छ? अहिलेसम्मकै भन्नुपर्दाखेरि 1998लाई नै लिन्छु म होइन। त्यतिखेर भिजिट नेपाल 98 थियो, 1998 त्यतिखेर मेरो फर्स्ट गीत मेरो चाहिँ भैगौनी जाउन भन्ने भर्खर चलिरहेको थियो त्यतिखेर म धेरै यङ थिएँ। हजुर। अनि
त्यो भोटाइटीमा भएको थियो त्यो होइन भोटाइटी चोकबडमा स्टेज थियो त्यो स्टेजबाट चाहिँ त्यो फरेको थियो मान्छेहरू अडियन्स होइन त्यहाँ चाहिँ अब बागबजारसम्म यता चाहिँ अब रानी पोखरी सबै धेरै मोर देन 10,000 थियो कि अथवा त्योभन्दा लाख थियो कि त्यो पनि थाहै भएन कति थियो जस्तो त्यो चाहिँ मेरो फर्स्ट म स्टेजमा चढेको पनि त्यही थिएँ होइन र मैले मेरो आफ्नो गीत चलेको गीत पर्फर्म गरेको पनि त्यही थियो त्यो चाहिँ मैले जहिले नै सम्झिरहन्छु कुनै कन्सर्टमा चाहिँ याद छ यहाँलाई आफूले बिगार्नु भएको अथवा लिरिक्स बिग्रेको अथवा समथिङ वेन्ट रङ धेरै छ वान द वर्स्ट अफ अल तर म चाहिँ के भन्दाखेरि अब स्पट ट्याकल गर्ने जाने छु होइन जस्तै अब बिर्स्यो भने अब हुन्छ नि बिचमा गफ गरेर हुन्छ कि अथवा चाहिँ फेरि दुईचोटि गाह्रो हुन्छ कि ला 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 गरेर हुन्छ कि त्यसरी गर्छु म म म्युजिसियनहरूसँग गरिराखेको हुन्छु होइन टक्क गऱ्यो भने के 2 लाइन 1 लाइन गाइसकेपछि के नमिले एकछिन अनि फेरि गफ गर्ने अडियन्ससँग सरी अलिकति हाम्रो टेक्निकल होइन हाम्रो यो ड्रमर साथीले अलिकति टेम्पो बढाइदिएर अलिक फास्ट भयो अथवा चाहिँ अलिकति स्लो भयो एकछिन ल यति क्यु है एकचोटि त्यस्तो पनि गर्नुभएको धेरैचोटि गरेको छु त्यस्तो त्यो खालको चाहिँ अब मिस्टेकलाई पनि अब रोकेर हुन्छ नि मिलाएर भनेपछि यहाँसँग सँगै कन्सर्टमा जाने ड्रमर अथवा गिटारिस्टहरूले चाहिँ प्रिपेयर भएर बस्नुपर्छ जति बेला पनि दोष आउन सक्छ एउटा केही प्रोजेक्ट छ यहाँको ड्रिम प्रोजेक्ट अथवा समथिङ म्युजिकलाई लिएर चाहिँ यस्तो खाले एउटा गीत बनाउन मन छ अथवा यस्तो खाले काम गर्न मन छ भनेर केही सोच्नु भएको छ सोच्नु त सोचेको छु त्यस्तो खालको धेरै अब मलाई गर्नु मन छ मैले भने भने अरूले गरिदिन्छ त्यो त्यही भएर नभन्नु होला हो त्यही त नभन्नु ठिक हुन्छ कि त्यस्तो चिज अथवा समथिङ यस्तो खाले चाहिँ हुन्छ मेरो प्रोजेक्ट त्यो ह्युज प्रोजेक्ट द्याट वान थिङ भने जस्तो ड्रिम जस्तो त्यसले घुमाएर भन्छ है हुन्छ म बुझ्छु बुझ्नेले बुझ्छ नबुझ्नेले बुझ्दैन यस्तो गीत हो त्यो म अहिले लेखेको एउटा गीत छ त्यो मान्छे आजभन्दा 30 वर्ष 40 वर्ष 50 वर्ष अगाडि मरिसकेको छ त्यो एकदम त्यो गीत पपुलर छ त्यसको गीत अहिलेसम्म शब्द मात्र छ त्यो कसैले गीत बनाएको छैन त्यो ठाउँको गीत हो ठाउँको बारे गीत हो त्यो गीतलाई म त्यही ठाउँमा गएर त्यही रेकर्ड गरेर त्यही कम्पोज गरेर त्यही म्युजिक भिडियो बनाएर त्यहाँ इन्टरनेट सिग्नल पाएर त्यहीँबाट रिलिज गर्ने चाहिँ मैले विचार गरेको छु ओके सिल्ड nobody is copying this idea it's sealed अब हैन गर्नुभयो हुन्छ यस्तो खालको अरु धेरै धेरै गर्नुभयो हुन्छ मैले अघि सुरुमा पनि हामी कुरा भएको थियो यस्तो खालको तर तपाईले कोटे फेरि तपाईले त्यही समय निकाल्नु भयो I had to do that मैले गर्नै पर्ने थियो but anyways thank you so much एकदमै रमाइलो कन्भर्सेसन भयो अब चाहिँ गेम तिर लागौं है but after this short commercial break don't go anywhere Welcome back after that short commercial break. You guys are watching Know Your Celebs and we are in conversation with the versatile, the enthusiastic, the talented, the evergreen Mr. James Pradhan. Wahalai कार्यक्रममा फेरि पनि स्वागत छ. Thank you. So we have this board, Google board भनेर फाइनली यसले आफ्नो नाम पाइसकेको छ Google board रहेको छ यो र यसमा चाहिँ यहाँको बारेमा सर्च गरिएका कुराहरू नै छन् यहाँको बारेमा चाहिँ यहाँको फलोअर्सहरूले जे सर्च गर्नु भएको छ त्यो किवर्ड्सहरू चाहिँ हामीले यहाँ लिएर राखेका छौँ र यहाँले चाहिँ त्यसको बारेमा you just have to react to it त्यसको बारेमा के आउँछ यहाँको दिमागमा त्यहीहरू नै भनिदिनु होला है त ओके जेम्स प्रधान भनेर सर्च गर्दाखेरि फर्स्टमा आउने कुरा रहेछ एज मैले आफ्नो एज भन्नु पर्यो सायद त्यही नै बुझ्न खोज्नु भयो होला मैले इन्टरनेटमा ढाँटेर केही पनि राखेको छैन सानसानो अब म अहिले स्विट 45 पुगेको छु धेरै त होइन ओके अर्को रहेको छ व्लग आजकल टाइम पास हैन अब यो
4-5वटा क्यामेराहरू किन्दा चाहिँ सबै थुप्रिसकेको छ त्यसलाई चाहिँ अब युटिलाइज गर्नुपर्छ भनेर चाहिँ अब म आजकल भ्लग बनाउन थालेछु म ट्राभल भ्लग्स पनि बनाइराखेको छु मैले मोटो भ्लगिङ पनि गरिराखेको छु मैले साइकल भ्लगिङ पनि गरिराखेको छु मैले होइन अनि म्युजिक बनाउनेदेखि लिएर यस्तो सेलिब्रिटीसँगको भेटेकोहरू पनि सेलिब्रिटिजहरूसँग छ होइन अरू सिङ्गर्सहरूसँग छ लाइफस्टाइल मैले अब मोबाइल एउटा भए पुग्छ भन्नु त सबै चिज त चाहिँदैन मोबाइल कुनै बेला चाहिँ मोबाइलले पनि मैले एकदमै कति काम गरेको छु कुनै बेला के कतिखेर आउँछ थाहै हुँदैन र कतिखेर चाहिँ यस्तो पनि हुन्छ कि चाहिँ ध्यात तरिका मैले खिच्नुपर्ने खिचेन भनेर हुन्छ नि अब त्यस्तो इन्सिडेन्ट कति छ त्यस्तो कुनै ठाउँमा जाँदाखेरि नै होला सायद अथवा कुनै मोमेन्ट अस्ति एउटा के अब घरमा एउटा मुसा आयो कि दुनियाँ खाएर हैरान त्यसले अनि त्यो केजमा राखेँ चट्ट लाएर होइन सानो यत्रो सानो भित्र मुसा यस्तो माया लाग्ने मुसा कि त्यसलाई चाहिँ माया गरेर लगेर चाहिँ गुड बाई नाइस टु सी यु भनेर एउटा पारी लगेर चाहिँ फ्याल्थेँ कि त्यो चिज मैले भिडियोमा बनाएको कति राम्रो हुन्थ्यो कस्तो दिमागमा नआएको घरमा बाटोमा फ्यालेर आइसकेपछि बाटो मुसालाई सम्झिँदै ला भ्लग बनाउनु पर्ने अनि यस्तो धेरै हुँदो रहेछ ओके अर्को छ बायोग्राफी भनेर आउँदो रहेछ बायोग्राफी त मेरो लामो छ त बायोग्राफी मैले अहिलेसम्म लेखेकै छैन सायद मैले लेख्नुपर्छ जस्तो लाग्छ मेरो बायोग्राफी इन्ट्रेस्टिङ हुन्छ होला मैले मदन कृष्ण हरिवंश दाइको मैले बायोग्राफी हेरेको छु अगाडिको 5-7 पेज हेरेको छु यस्तो इन्ट्रेस्टिङ थियो सायद उहाँले त्यो जस्तो गरेर प्रेजेन्टेसन दिन त सक्दिनँ होला यसो उहाँको बायोग्राफी हेर्दा त पुरा फिल्म हेरेँ जस्तो कि अनि आर्यन छिरिङ ढोलमाको चाहिँ मैले ल्याएर राखेको छु मैले उहाँको हेर्न पाएको छैन मदन दाइको पनि एउटा छ मदन कृष्ण दाइको अरूको बायोग्राफी मैले खासै त्यस्तो इन्ट्रेस्ट दिएर हेरेको सुनेको चाहिँ छैन पढेको छैन मेरो बेला चाहिँ भइसकेको छ जस्तो लाग्छ बायोग्राफी बनाउनु हेरौँ न 5 वर्षपछि 50 वर्ष गएपछि बनाउँछु अझ धेरै इन्ट्रेस्टिङ कुराहरू हुन्छ कि अनि आफ्टर द्याट मेबी दिस इज माई फर्स्ट हिट सङ मलाई परिचय दिने जेम्स प्रधान भनेर इन्ट्रोडक्सन दिने सङ भैगौनी जाउन हो यसको कुरा गर्नुपर्दाखेरि अब साथीभाइहरूले चाहिँ कहिले चाहिँ एल्बम गऱ्यो होइन गीतहरू कहिले एउटा पनि चल्या होइन कि कति समय भइसक्यो होइन अनि एउटाले भन्ने लोकगीत गा चल्छ लोकपप गा भन्ने कसैले चाहिँ अब भजन गा भन्ने कसैले चाहिँ हुन्छ नि अब आधुनिक गीत गा अनि चल्छ भनेर भन्ने दिमाग खराब अब अनि कसैको कुरा नसुनिकन ल म आफ्नै तरिकाले गर्छु भनेर चाहिँ अनि एउटा हुन्छ नि रिदम एउटा बनाएर त्यसमा कम्पोज गरेको यो झ्याउरे गीत भन्नुपर्छ यो लोक पनि होइन पप पनि होइन झ्याउरे गीत बनाउँछु भनेर बनाएको अनि यसमा चाहिँ अनि दीपक बजाचार्य राम श्रेष्ठ होइन अनि भीम तुलाधर उहाँहरूले चाहिँ धेरै सहयोग गरेको थियो कि र यो गीत चाहिँ फर्स्ट मैले रेकर्डिङ गरेर लगेर चाहिँ मैले भीम दाले सुनाएको थिएँ मैले दाइ मैले लिएर आएको छु भने ए हो ल खै सुनौँ भने मैले लाइज एक ठाउँमा लिएर गयो त्यहाँ त बजाएर त राति 3 बजी 2-3 बजीसम्म चाहिँ त्यही गीत मात्रै रिपिट गरेर नाचेको जिङ्गल्सको बारे त अघि गफ त गरिसकेको छ अब आजकल म गीतहरूभन्दा बढी जिङ्गल्सहरू बनाउँछु होइन मलाई चाहिँ अब पहिला अब फिल्मको म्युजिक गर्नुभन्दा चाहिँ मलाई चाहिँ सङ गर्नु सजिलो लाग्थ्यो किन भन्दाखेरि सङ 3-4 मिनट 5 मिनटको हुन्छ फिल्म यत्रो 3 घन्टा को गरिरहन्छ भन्ने हुन्छ अब अहिले आएर त्यस्तै हुन थालेछ कि त्यो 5 मिनट लामो कुल्ली गरिरहन्छ कि त्यो 30 सेकेन्डको जिङ्गल गर्न छोडेर भन्ने त्यस्तो पनि मनमा हुन्छ कि कहिले द लास्ट वान या लभ लाइफ मेरो लभ लाइफको कुरा गर्नुपर्दाखेरि म फ्यामिली सम्झिन्छु पहिला सुरुमा म फ्यामिलीमा मेरो 2जना छोरी मेरो वाइफसँग बस्छु म होइन म बच्चाहरूलाई एकदम माया गर्छु मेरो श्रीमतीलाई पनि एकदम माया गर्छु म र उनीहरूलाई भन्दा बढी मेरो आजकल म कामलाई बढी माया गर्न थालेछु होइन त्योमाथि अब मेरो हरेक मेरो चाहिँ इक्विपमेन्टहरू ग्याजेट्सहरू तिनीहरूलाई पनि म एकदम माया गर्छु म होइन मेरो पेटलाई पनि एकदम माया गर्छु म मेरो प्रोफेसन होइन अनि मलाई चाहिँ सहयोग गर्ने सबै साथीभाइ होइन जस्तै मेरो मिडिया कर्मीहरूदेखि लिएर सबैलाई म उत्तिकै म माया गर्छु म ओके सो वी आर डन विथ दिस थ्याङ्क यू गुगल बोर्ड ओके सो अर्को गेम नै रहेको छ होइन क्वेसन्सहरू छ मेरो हातमा र यहाँले एकदम ऱ्यापिड फायर गेम रहेको छ एकदम फायर आन्सर्सहरू ऱ्यापिडली दिनुपर्ने हुन्छ इफ यु कुड जोइन एनी पास्ट or current music group, which would you want to join? म आफ्नै ब्यान्ड फर्म गर्छु What song would you say best sums you up?
पोखिएर घामको झुल्का, यो स्वर्गीय नारायण गोपालले गाउनु भएको हरिभक्त कटवालको गीत मैले यो भ्लगमा कभर सङ पनि गरेर राखेको छु। यो गीत म एकदम गुनगुनाउनु मनपर्छ। हुन त ऱ्यापिड फायर धेरै बोलेँ, सरी। ओके, यदि यहाँ आफ्नै देशको कुनै एउटा देश बनाएर यहाँ राजा हुन पाउनुभयो भने अथवा यही कन्ट्रीमा चाहिँ यहाँ राजा नभनौँ रुलर हुन पाउनुभयो भने फर्स्ट ल कुन इन्ट्रोड्युस गर्नुहुन्छ? म एन्टी करप्सन। पुगेन, लामो छ है। ओके, दिस इज rapid fire. Okay, fine. I almost forgot it. गर्न खोजिरहेँ मैले। If you could go back in time, which year would you travel to? 1970 तिर जान्छु म। 70s. 70s. Because of the music? रेट्रो लुकिङ म्युजिक होइन। What would you change about yourself if you could? म एज चेन्ज गर्छु म। You'd be younger or older? Obviously younger. Because we never know यहाँलाई एकदम सरप्राइजिङ कुराहरू गरिराख्नु मनपर्छ नि त, सो मेबी एज हो साँच्चै, किन भन्दाखेरि अब आजकल चाहिँ समय एकदम चाहिँ कम हुन थालेको फिल भइरहेको छ। त्यो कारणले चाहिँ सबै चिजहरू छिटो गरिहालौँ नगर्नु बाँकी चिजहरू के छ जस्तो लाग्छ कि, किन भन्दाखेरि अहिले त त्यस्तै भएर गइसकेको छ कि हुन्छ नि, बिहान उठेर अफिस जान भ्याएको छैन, साँझ परेर अफिसबाट फर्किने बेला भइसकेको हुन्छ, समय एकदम चाँडै बितिरहेको छ। त्यो कारणले अलिकति यङ भयो भने अलिकति समय बढी पाउँछु कि भनेर। यहाँको कुनै निकनेम थियो? घरमा त काले भनेर बोलाउँथ्यो सानो बेलामा। साथीभाइहरूले जेपी भन्छन्। अरूको जेपी, द्याट्स अ कुल नेम। जेपी अरू के छ, अहिले पनि बोलाउँछ साथीहरूले, जेपी गरेर बोलाउँछ। What's the most interesting thing you can see out of your office? अफिसबाट देखिने कुनै इन्ट्रेस्टिङ कुरा एउटा? अहिले छेक्यो भने पहिला देख्थ्यो घन्टाघर, मैले टाइम हेर्न पाउँथेँ मैले त्यहाँ ठुल्ठुलो बिल्डिङ बनेर छेक्यो। Is there anything you wished would come back into fashion? फेरि फ्यासनमा कुनै कुरा आइदिए हुन्थ्यो भनेर सोच्नुहुन्छ कहिले? सोच्छु, हुन त आइहाल्छ, सोच्नु पर्दैन, आइहाल्छ, किनभने आइ पनि राखेको छ होइन। किन भन्दाखेरि अहिले फ्यासन सबै पहिलाको रिपिटहरू हुने भइरहेको छ होइन। अब मलाई लाग्छ 70s को हामीले फ्यासन आयो भने अलिकति मजा आउँछ कि जस्तो लाग्छ। ठ्याक्क त्यही नै कि अहिले चाहिँ खालि त्यसलाई चाहिँ इम्प्रोभाइज भएर आउनेहरू चाहिँ भइरहेको छ होइन। जस्तै अब यत्रो कलर भएको अनि त्यो स्पट भएको चाहिँ लुगाहरू हुन्छन् नि, त्यो खालको बेली बटन यत्रो ठुलो, त्यो जुत्ताभन्दा चाहिँ ठुलो बेली बटन प्यान्टहरू हुन्छ नि। What's the best concert you've ever been to? रोयल एल्बर्ट हलमा 2015 मा कन्सर्ट गरेको थिएँ लन्डनमा। त्यो अब सबभन्दा बेस्ट मान्नुपर्छ मैले, किन भन्दाखेरि त्यहाँ मान्छेहरू सिङ्गर बन्न साथै चाहिँ हुन्छ नि, विदेशमा संसारका, यहाँ नेपालमा त थाहा छैन, बन्न साथै म रोयल एल्बर्ट हलमा एक दिन चाहिँ म कन्सर्ट गर्छु भनेर सोचिराखेको हुन्छ अरे कि। मैले चाहिँ सोच्नै नभइकन मैले कन्सर्ट गरेर आएँ। आइएम लकी। कसरी सम्भव भयो साँच्ची त्यो कुरा चाहिँ? अब त्यो यसको चाहिँ मेन की पर्सन योगेश्वर अमात्य योगी दाइ हुनुहुन्छ होइन। अब उहाँले चाहेपछि जे पनि हुन्छ खास भन्ने हो भने। अब त्यही हो, उहाँले चान्स पायो मैले डान्स गरिदिएँ, उहाँको पछि लागेर भन्नु। ओके, इफ यु कुड ब्रिङ वान म्युजिसियन ब्याक फ्रम द डेड, हु वुड इट बी एन्ड वाइ? सुनिल बर्देवा लिएर आउँछु, किन भन्दाखेरि त्यो मान्छे एकजना रक स्टार थियो। ऊ चाहिँ अब उसले आफूले चाहिँ अब सुसाइड गरेको भन्नुपर्छ जस्तो लाग्थ्यो। खानु नहुने बेलामा उसले रक्सी खाएर उभिदिएको हामीले थाहा पाए अनुसार। उसको म्युजिक राम्रो छ, मलाई मात्र होइन सारा नेपाललाई मनपर्छ। ट्रु। ओके, अहिलेसम्म यहाँले गर्नुभएको एकदमै क्रेजी कुरा के छ? म एकचोटि घरमा 5 तला माथि एउटा आम फालेको थिएँ क्या, मलाई चाहिँ साइकल किन्दैन भनेर। यो चाहिँ के भयो त्यो भन्दाखेरि मलाई साइकल चलाउनु मन लाग्यो होइन। अब त्यतिखेर चाहिँ अब सबैको घरमा साइकल हुँदैन, सबै बच्चाहरूको साइकल हुँदैन, सायद हाम्रो टोलमा पनि कसैको थिएन, त्यहाँ भाडामा पाउँथ्यो क्या। एक सुक्खा एक मोर 1 रुपियाँ तिरेर 1 घन्टा आधी घन्टा साइकल चलाउँथ्यो। अब आफूलाई साइकल चाहिसक्यो, अब आम बोल्यो भने किनिदिएकै होइन साइकल नकिनिदिने। 5 तला माथि एउटा आम फाल्यो। त्यतिखेर म कति उमेर थिएँ भन्दाखेरि
7 वर्ष 8 वर्ष थियो गड अनि त्यसपछि यहाँलाई के भयो त्यसपछि घरमा आइपुग्यो बेलुका साइकल मलाई फेरि अर्को साइकल होइन फेरि त्यो यत्रो ठुलो चाहिँ साइकल छ यस्तो खुट्टा छेराएर यसरी चलाउँथ्यो कि त्यो मान्छेहरू बहुत साइकल बच्छ मलाई थ्याङ्क गड केही भएन किन भन्दाखेरि मैले चाहिँ त्यो बालुवा हेरेको थिएँ त्यो बालुवामा चाहिँ फालेको थिएँ कि मैले अगाडि ओके what would be the worst buy one get one free sale of all time यस्तो सोच्दाखेरि डेट एक्सपायर सामानहरू त हो नि जुन चाहिँ भइराखे पनि हुनसक्छ होला हुन्छ प्रायः त्यही हो डेट सकिन लागेको हुन्छ एक्सपायर्ड त नभनौँ सकिन लागेको हुन्छ किनेर अहिले तुरुन्त खाइहाल्ने खालको मात्र हुन्छ अथवा चाहिँ युज गरिहाल्नु पर्ने खालको मात्र हुन्छ ओके वाट इज वान थिङ यु मिस अबाउट बिङ अ किड धेरै चिज थियो मलाई गमबुट लाउने एकदमै रहर कि गमबुट कहिल्यै किन्दैन कि म अहिलेसम्म पनि मैले गमबुट किनेको छैन म आफूले पनि त्यो सानो सानो त्यो इच्छाहरू चाहिँ मिस गर्नुहुन्छ बच्चा बेलाको When you're 80 years old, what will matter most to you in the world? अब 80 इयर्ससम्म बाँच्दैन ठेगान छैन मेरो यसको बारे मेरो केही भन्नु नै छैन मेरो केही एन्सरै छैन जस्तो लाग्छ मलाई किन भन्दा अहिलेको जमानामा 80 वर्ष बाँच्नु ठुलो कुरा हुन त अस्ति भर्खरै एकजना चाहिँ 100 वर्ष नाग्नु भयो सत्यमोहन जोशीज्यू है उहाँलाई चाहिँ फेरि एकचोटि चाहिँ बधाई उहाँ जस्तै बाँच्नु पाऊँ हेल्दी लाइफ जिउन गाह्रो छ अहिलेको समयमा नि किन भन्दाखेरि अब आजकल केही चिज राम्रो छैन खानेकुरा राम्रो छैन पिउने कुरा राम्रो छैन अब सानो सानो उमेरका बच्चाहरूलाई ब्लड प्रेसर रे क्यान्सर रे सुगर रे त्यस्तो भइराखेको छ लाइफको बारेमा एउटा कुरा जुन चाहिँ मान्छेहरूले धेरै एप्रिसिएट गर्दैन जस्तो लाग्छ यहाँलाई अब मेरो हिसाबले हुन त लाइफलाई सबै मान्छेले आफ्नो आफ्नो हिसाबले लिन्छ तर मेरो हिसाबले चाहिँ मेरो विचारमा चाहिँ लाइफ चाहिँ एउटा अपर्च्युनिटी हो होइन जुन चाहिँ आउँदैन एक्चुअली समय गएको चिज आउँदैन भने जस्तै लाइफ पनि चाहिँ कुनै चिज मिस भयो भने भयो त्यो फर्केर आउँदैन त्यही कारण यसलाई चाहिँ लाइफलाई राम्रोसँग बिताउनुपर्छ अब एक्सपिरियन्स गर्नुपर्छ सबै चिज राम्रो नराम्रो सबै चिज ओके सो वी आर डन सक्यो म त अर्को क्वेसन बसेर यु डिड ग्रेट थ्याङ्क यू सो मच कस्तो गरे भाइ त एकदमै राम्रो यहाँले बोल्न जान्दिनँ भन्नुहुन्छ मैले पत्याइनँ अब चाहिँ अब के हुन्छ भन्दाखेरि म घर गइसकेपछि पनि ला यो यो खिच्नु पर्ने थियो भने जस्तै आई थिङ्क सबैलाई हुन्छ म पनि जब जान्छु अनि त्यसपछि ला मैले यो पोइन्ट मिस गरेँ यो मैले सोध्नु पर्ने थियो भन्ने चाहिँ भइ नै राखेको हुन्छ जस्तो लाग्छ मलाई हुन्छ है या हुन्छ नि डेफिनेटली बट एनिवेज गुड लक यहाँ जे सोचिराख्नु भएको छ सबै कुराहरू चाहिँ एकदम छिटो छिटो पुरा होस् किप सरप्राइजिङ योर फलोवर्स पक्का वी लभ योर वर्क एन्ड यसलाई अझै निरन्तरता दिँदै जानुहोस् र अझै धेरै धेरै हेर्न पाइयोस् यहाँको कामहरू थ्याङ्क यू भेरी मच एन्ड थ्याङ्क यू सो मच फर जोइनिङ अस थ्याङ्क्स अ लट